मित्र, कयौं पटक कुनै पनि कार्य गर्नुभन्दा पहिले या कुनै समस्या सामुन्नेमा आउनाले त्यसको निराकरण गर्नु अघि हाम्रो आत्मविश्वास डगमगाउने गर्दछ अनि हामी प्रयास गर्नुभन्दा पहिले हार स्वीकार्दछौँ। कयौं पटक हामी एक दुई पटक असफल भएपछि फेरि प्रयास गर्न छाडिदिन्छौँ। हुन सक्छ केही प्रयासको बावजुद त्यो कार्य सफल या त्यस समस्याको समाधान हुनेछ। यदि जीवनमा सफलता प्राप्त गर्नु छ तब पटक पटक असफल भए पनि तबसम्म प्रयास गर्न छोड्नु हुँदैन जबसम्म सफलता मिल्दैन। के थाहा, जुन प्रयास गर्नु अघि हामीले आफ्नो हात पछि गर्छौँ, हुन सक्छ त्यही हाम्रो अन्तिम प्रयास हो अनि त्यसबाट हामीलाई कामयाबी प्राप्त हुनेछ।